काम त दोरी कतिको जाम छ कतिको जाम छ पिर्ति तिमलाई बागलुङमा वेलकम छ लागि तयार छ।
काली पिर्तीलाई छाने छन् पिर्तीलाई छाने छन् हेर बुढा दिउँसै पोताने छन् कस्तो छ यो प्रीति कस्तो छ यो उमेरमा लपर्ला जस्तो छ तिमी दस दिन टिके त कान काट्छु हे टिक्छ प्रीति छोरोली पाउँछ यतै छोरोली पाउँछ तिमलाई मामा भनेर बोलाउँछ गोर्खा भन्का हेर ठुल्दै खाएर पुइकुर्छे Thank you.
बताउनु है नि त हे आफ्नै पहिलो देखि जाते भएर पिरती जोडेसी पिरती जोडेसी पछुताउला रौसीले छोडेसी संक्रान्ति त सबैको जात्रा हो सबैको जात्रा हो बिहे नगर भनेको मात्र हो गोर्खा भन्ने मना छ्याप्पै भयो